आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी, फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबेल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस, विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार डीप स्निमोल नीम हर्बल के साथ। अद्वैता स्कूल ऑफ लैंग्वेजेस PSL इन एसोसिएशन विद HNA आर्म्स इनकॉर्पोरेशन जापान। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। GTA द्वारा गत 26 मार्चदेखि मर्मत कार्य चलिरहेको मङ्पू सरकारी अस्पताल आज मर्मत कार्य सकिएपछि GTA स्वास्थ्य विभागका अधिकारी सामदेन डुक्पाले उद्घाटन गरेर आजदेखि पुनः सिन्कोना विभाग कहाँ हस्तान्तरण गरिएको छ। GTA पूर्व अध्यक्ष अनित थापाले मङ्पू अस्पतालको जीर्ण अवस्था देखेपछि उनको पहलमा नै 26 मार्च 2021 मङ्पू सरकारी अस्पतालको मर्मत कार्य चलिरहेको थियो। GTAद्वारा मर्मत गरिएको मङ्पू सरकारी अस्पताललाई आजदेखि सिन्कोना बगान व्यवस्थापनलाई हस्तान्तरण गरिएको छ। ठेकादार सुरज सुब्बाले अहिलेको महामारीलाई ध्यानमा राखेर नै चाँडोभन्दा चाँडो अस्पताललाई नयाँ आधुनिकरण प्रकारले मर्मत गरेर सरकारलाई सुम्पिएको जानकारी गराएका छन्। उनले आफू पनि मङ्पूको छोरा भएको कारण अनि आफू पनि बिरामी भए यसै अस्पतालमा उपचार गर्नु परेको कारण नै आफूले सकेसम्म अस्पताललाई सुन्दर प्रकारले मर्मत गरेको कुरा ठेकादार सुरज सुब्बाले बताएका छन्। मङ्पू सिन्कोना बगान अस्पताल सम्पूर्ण मङ्पूवासीको सम्पत्ति हो र यसको संरक्षण गर्ने दायित्व हामी सबैको हो भनी गोर्खा जनमुक्ति मोर्चा 2 लाब्दा मङ्पू समष्टि सचिव गगन राईले जनाउँदै उनले सम्पूर्ण मङ्पू सिन्कोनावासीको पक्षमा GTA पूर्व अध्यक्ष अनि पार्टी महासचिव अनित थापालाई आभार व्यक्त गरेका छन्। अहिले घरी अस्पतालमा इन्भर्टर र फ्यानहरू जडान भए तापनि अस्पतालको ल्याब सेक्सन भने जीर्ण नै रहेको कारण आज उद्घाटन गर्न आएको GTA अधिकारी सामदेन डुक्पाले पनि यस ल्याब सेक्सनलाई पनि चाँडै नै मर्मत गरिदिने कुरा जनाएका छन्। आजको उद्घाटन समारोहमा मङ्पू अस्पतालका डाक्टर अरूप घोषाल, नर्स कर्मचारीगण, तकधा इन्जिनियर विभागका अधिकारी नयम राई लगायत गोर्खा जनमुक्ति मोर्चा 2 नेतृत्वगण गगन राई, दिव्य बमजन, विभोर साङदन आदि उपस्थित रहेका थिए। यो जुन चाहिँ मङ्पू हस्पिटल छ, यहाँ चाहिँ यहाँको मानिसहरूको लङ पेन्डिङ डिमान्ड थियो यो हस्पिटल अलिक रिपेयर रेनोभेसन गर्नुको लागि, र यो हाम्रा भूतपूर्व चेयरम्यान श्री अनित थापाज्यूको पहलमा यो रिपेयर एन्ड रेनोभेसन काम गरियो। आज यो हामीले ह्यान्डओभर गर्न आएको छौँ र यो हस्पिटल चाहिँ डाइरेक्टरेट अफ सिन्कोनामा पर्छ र जति पनि हामी सपोर्ट दिन्छ हामी GTAले दिइरहेको छ र यो जुन चाहिँ रिपेयर एन्ड रेनोभेसन काम चाहिँ हाम्रो GTAको फन्डबाट भएको हो र जति अब हामीले जति पनि सपोर्ट मेडिसिन यो जति पनि छ सपोर्टहरू नर्सिङहरू सपोर्ट दिनेहरू हामीले हेल्थ एन्ड फ्यामिली वेलफेयरबाट नै दिएको छौँ र यहाँ मैले कतिवटा देखेँ यहाँनिर कति अब कामहरू गर्नुपर्ने रहेछ, ल्याबको अवस्था जीर्ण अवस्थामा छ, कतिवटा सानसानो कामहरू गर्नुपर्ने रहेछ, पेसेन्टहरूको वेटिङ रुम गर्नुपर्ने रहेछ, त्यो हामीले फेरि हाम्रो एक्जिक्युटिभ इन्जिनियरको ले फेरि एस्टिमेट गरेर फेरि हामी यो कामहरू गर्नेछौँ भविष्यमा। यहाँ हाम्रो अलरेडी ब्लक प्राइमेरी हेल्थ सेन्टर छ तकदामा, प्लस यहाँ एउटा एडिसनल बेड बनाउने प्रपोजल पनि छ, त्यो पनि हामीले पहल गर्नेछौँ र हेल्थ एन्ड फ्यामिली वेलफेयरबाट त उहाँहरूले सपोर्ट पाइरहेछ, सपोर्ट दिइ नै रहेको छौँ है। तर अब यो हस्पिटल चाहिँ अब डाइरेक्टरेट अफ, मैले अघि नै भने डाइरेक्टरेट अफ सिन्कोनामा अधीनस्थ भएको कारणले गर्दाखेरि चाहिँ अब प्राथमिक प्रकारले उहाँले नै हेर्नुहुन्छ। मङ्पूको यो सिन्कोना प्लान्टेसनको सानो हस्पिटललाई यहाँनिर स्वास्थ्य सेवाको आवश्यकता देखेर उहाँले जुन प्रकारले यसको रिनोभेसन गरिदिनु उहाँले सोच राखिदिनु भयो र यो यति छिटो यो काम र यति सुन्दर ढाँचामा ढङ्गमा
यसरी यो फेरि सञ्चालनमा आउँछ भनेर हामीलाई लागेको थिएन र हामी हाम्रो एजेन्सी सुरज सुब्बालाई पनि मरिमरि धन्यवाद दिन्छौँ। उहाँले बडो सिरियसली काम गरिदिएको छ र पुरा आफ्नो समय लगाएर आफ्नो घरको काम जस्तो ठानेर उहाँले जुन प्रकारले यो स्वास्थ्य केन्द्रलाई पुनः सञ्चालनमा ल्याउनुको निम्ति जुन जोड जबरजस्ती काम गरेको छ उहाँलाई हामी एकदमै धन्यवादी छौँ। सम्पूर्ण मुभ पक्षबाट उहाँलाई पनि धन्यवाद दिन्छौँ र हाम्रो जिटी अन्डर टिइडीका इन्जिनियर साहबहरू उहाँहरू पनि लागि परिदिनु भएको छ, सिन्कोना बगान व्यवस्थापन पनि लागि परिदिनु भएको छ, सिन्कोनाको हस्पिटलको प्रशासन पनि यो आफ्नो हस्पिटलको एउटा रिनोभेसनको निम्ति जुन प्रकारले उहाँहरू आतुर हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र अब यो फेरि आम मानिसको स्वास्थ्य सेवा सम्बन्धी भोलिदेखि अब यो पुनः यो जागरुक भइरहेको छ, यो सञ्चालनमा आइरहेको छ, त्यसको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाग्दो समष्टिको पक्षबाट पनि हामी विशेष गरेर पार्टीको पक्षबाट हामी सबैलाई के अरे यो क्षेत्रमा लागि परेका सम्पूर्ण निकाय र व्यक्तिहरूलाई हामी धन्यवाद ज्ञापन गर्छौँ र हामी जति पनि अब हस्पिटललाई स्वास्थ्यको निम्ति उहाँनिर यहाँनिर आउने गर्छौँ उहाँहरूलाई पनि हामी शुभकामना बधाई दिन्छौँ। र कोरोनाको महामारीमा अक्सिजनको आवश्यकतालाई विशेष ध्यानमा राख्दै आज दार्जिलिङका भारतीय जनता पार्टीका सांसद राजु विष्टको सहयोगमा बिजनबारी ग्रामीण अस्पताललाई अक्सिजन कन्सन्ट्रेसन मसिनसँगै अन्य आवश्यकताका सामानहरू विधायक निरज जिम्बाको बाहुलीबाट प्रदान गरिएको छ। उनले अझ पनि यस्ता सामानहरू अस्पताललाई प्रदान गरिने बताएका छन्। कार्यक्रममा भारतीय जनता पार्टीका दार्जिलिङ उपाध्यक्ष एलएम राई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिजनबारी समष्टिको पक्षमा अमत लकान्द्री लगायत जितेन्द्र तामाङको विशेष रूपमा उपस्थिति रहेको थियो भने उक्त प्रदान गरिएको मसिनले अस्पतालमा धेरै सहयोग पुग्ने विधायकले बताएका छन्। साथै आगामी दिनमा अझै आवश्यकतालाई ध्यानमा राख्दै आवश्यक सरसामानहरू प्रदान गरिने उनले बताएका छन्। राजु विष्टजीले यो स्पेसली यो अक्सिजन कन्सन्ट्रेसन मसिन हो, यो इम्पोर्टेन्ट मसिन हो र यसको अब अभावमा दार्जिलिङ पहाडमा अब यो सिलिन्डरको अभावमा त्यो रिफिलिङको अभावमा यो कन्सन्ट्रेसन मसिनहरू पिपी किट्सहरू मास्कहरू सेनिटाइजर्सहरू अब धेरै जग्गा वितरण हुँदैछ। यसै कारण अब आज बिजनबारी यो ब्लक हस्पिटलमा पनि अब यहाँ युएम नामा सरहरू हुनुहुन्छ, अरू कार्यकर्ताहरू हुनुहुन्छ र म दार्जिलिङबाट आएर यो जग्गा जग्गा आज यहाँ गरियो, भोलि आज सुकिया ब्लक हस्पिटलमा पनि छ र यसो विभिन्न जग्गामा हामीले यो वितरण गरिरहेको छौँ र यो सम्पूर्ण हाम्रो राजु विश्वजीवको सहयोगमा यो काम भइरहेको छ। अक्सिजन कन्सन्ट्रेसन आजै आउँदैछ, आज हामीले एउटा ल्याएर दिँदैछौँ यहाँनिर। यो एकदमै एक्सपेन्सिभ मसिन हो र यसले धेरै यहाँ धेरै आपूर्ति गर्नेछ, यसलाई रिफिल गर्नु पर्दैन, यसको एउटा सिस्टम छ डक्टरहरूलाई, हामीबाट डक्टरहरूलाई थाहै छ र आजै आउँछ, त्यो कन्साइनमेन्ट आउन सकेको छैन र त्यो आएपछि हामी आजै वितरण गर्छौँ। कालेबुङका विधायक रुदेन सादा लेप्चाले त्रिवेणी कोभिड अस्पतालका कर्मचारीहरूको निम्ति बासभवन निर्माण गर्ने बताएका छन्। तिनले जनताको खुसी नै मेरो खुसी हो, झन् यो आपतको समय जनताको सेवा गर्नु मेरो धर्म हो भनी बताएका छन्। कोभिड संक्रमणको रोकथाम अनि व्यवस्थापनको जायजा लिन गत केही दिन अघि आफू टिस्टा स्वास्थ्य केन्द्र हुँदै त्रिवेणी कोभिड अस्पतालको भ्रमण गरेको बताउँदै स्वास्थ्य कर्मीहरूसँग उक्त भ्रमणको अवधि विमर्श गरेको अनि कर्मचारीहरूलाई रात्रिको ड्युटी पश्चात बस्ने असुविधा भइरहेको थाहा पाएपछि रोगीहरूको ज्यान बचाउन स्वास्थ्य कर्मीको स्वास्थ्य पनि ठिक हुनु पर्यो भन्ने बुझेर यदि स्वास्थ्य कर्मीहरू नै असुविधामा रहे रोगीको के सेवा गर्ने भन्ने सोचेर यही समस्यालाई सुल्झाउन आफूले स्वास्थ्य विभागसँग पहल सुरु गरेको अनि कालेबुङ जिल्लाका स्वास्थ्य विभागलाई समस्या बुझाएको बताएका छन्। उनीहरूले पनि समस्यालाई गम्भीरतापूर्वक लिएको अनि यसैको परिणामस्वरूप आज त्रिवेणी अस्पतालका कर्मचारीहरूको निम्ति बासस्थानको नयाँ भवन पाउने भएको बताएका छन्। त्रिवेणी कोभिड अस्पतालका कर्मचारीहरूको निम्ति बासभवन निर्माण गर्ने कालेबुङका विधायक रुदेन सादा लेप्चाको पहलप्रति कर्मचारीहरू खुसी हुँदै विधायक रुदेन सादा लेप्चाप्रति आभार प्रकट गरेका छन्। र विशेष है विशेष रूपमा हाम्रा 22 कालेबुङ विधानसभा क्षेत्रका नवनिर्वाचित विधायक
श्री रुदेन सादा लेप्चाज्यूलाई विशेष हामी आभार व्यक्त गर्न चाहन्छौँ। कारण जुन यो अहिले सबैलाई सर्वविदित भएकै कुरा हो, जुन यो वैश्विक महामारीको यो दोस्रो लहरको जुन यो बढ्दो प्रकोप छ है, र यस्तो अवस्थामा पनि एउटा जनप्रतिनिधिको जिम्मेवारलाई निभाउँदै उहाँले जुन अस्ति 12 तारिक कालेबुङको जिल्ला अस्पताल, टिस्टा प्राइमेरी हेल्थ सेन्टर र त्रिवेणीको यस कोभिड अस्पतालमा जुन निरीक्षण गरेर, जुन यहाँ भ्रमण गरेर यहाँको डक्टर नर्स यहाँको कर्मचारीहरूसँग बसेर जुन एउटा यहाँको गुनासो यहाँको समस्याहरू विषय जुन जायजा लिनुभयो है, त्यो विभिन्न समस्याहरूमध्ये त्रिवेणी कोभिड अस्पतालमा जुन यो हाम्रो डक्टर नर्स बस्ने जग्गा, यो स्क्याभेन्जर्स सफाइ कर्मीहरू बस्ने जग्गाको जुन एउटा कमी रहेको थियो है, जसको कारण चाहिँ यो सङ्क्रमण अझ फैलिने जुन प्रबल सम्भावना थियो, र त्यसलाई मध्यनजर राख्दै हाम्रा विधायक श्री रुदेन सादा लेप्चाज्यूको तत्परता साथै सक्रियतामा जुन उहाँले एउटा पहल गरिदिनु भयो, त्यसकै परिणामस्वरूप हो यो यो 2-3 दिनभित्रै यहाँ कार्य यो भवन निर्माण हुन गइरहेको छ है। रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमा बजारमा कोरोनाको संक्रमण दैनिक रूपमा बढ्दै गएपछि स्थानीय मानिसहरूमा त्रासको माहौल उत्पन्न भएकोले दार्जिलिङ पुल बजार खण्ड विकास कार्यालयसँगै बिजनबारी अग्निशमन विभागले बजारमा सेनिटाइज गरिदिने अपिल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च महासचिव तथा रिम्बिक लोधोमा समष्टि सभापति सन्दीप लिम्बुले गरेका छन्। लोधोमा बजारको समस्यालाई लिएर आइरहेको छु। विशेष लोधोमा बजार एउटा बस्तीको बजार रहे तापनि त्यहाँ धेरै आउजाउ हुने भएको कारणले गर्दा, त्यो एउटा सानै जग्गा भए पनि व्यस्त रहने बजार भएको कारणले गर्दा लोधोमा बजारमा आजसम्म कोरोनाको 8 पोजिटिभ केस अगाडि आएको छ भने 3 कोरोना पोजिटिभ व्यक्तिहरूको निदान भएको छ। यो बडो दुःखको कुरा हो हामी रिम्बिक लोधोमा बासीहरूको लागि, अनि हामी ती मृतक आत्माहरूको आत्मा शान्ति होस् र ईश्वरले वैकुण्ठ उनीहरूलाई बास गरून् भने विशेष हामी उहाँहरूलाई प्रार्थना गर्छौँ। अनि ती 8 मध्ये 1 रिकभरी पनि हुनुभएको छ। अनि मेरो विशेष यो केसलाई अगाडि ल्याउनुको कारण के हो भने, लोधोमा एउटा बजार रहेको कारणले गर्दा कुनै पनि सङ्घ संस्थाले सेनिटाइज गर्न नसक्ने स्थिति भएको छ, र म अपिल गर्छु बिजनबारीका बिएमओ सर, पुल बिजनबारी डेभलपमेन्ट अफिसर बिडिओ सरलाई, अनि बिजनबारीका फायर ब्रिगेडका अफिस इन्चार्ज यहाँलाई म अपिल गर्न चाहन्छु, यहाँहरूले यो लोधोमाको केसलाई एउटा अर्जेन्ट अनि नेसेसरीको रूपमा लिएर, एउटा इमर्जेन्सीको रूप लिएर यसलाई नजरले हेरेर लोधोमा बजारलाई सेनिटाइज गराइदिने म विशेष निवेदन गर्न चाहन्छु। यो सेनिटाइज गराइले निश्चय नै लोधोमावासीलाई अनि त्यो क्षेत्रका वासीहरूलाई कोरोनासँग लड्ने त्यो मनोबल बलियो हुनेछ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, Gate No. 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you.
खाना ऑर्डर करें, ये करी ना हाई फाई वाली बात। वर्क लाइक यूर एट ऑफिस वाइल चिलिंग लाइक यूर एट होम। ऑफिस फर्नीचर फ्रॉम रॉयल ओक, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें ए से जेड तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709-9709-81। बाबा भन नेहा, आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जान ढिलो भयो बाबा। त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्सियो भने उनीहरूले सम्झाइदिँदैछ। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ, 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। कोरोना भाइरसको दोस्रो लहरको चेनलाई तोड्न सरकारको अभियानलाई सहयोग पुर्याउँदै अनि सरकारद्वारा जारी निर्देशिकालाई अनुपालन गर्दै राज्यका बेसरकारी सङ्घ संस्थानहरू पनि सेनिटाइज कार्यक्रममा निरन्तर जुटिरहेका छन्। यसै क्रममा पश्चिम सिक्किमको सोरेङ ट्याक्सी ड्राइभर एसोसिएसनले पनि सोरेङ डाँडा बजारमा अवस्थित आफ्नो कार्यालय साथै सार्वजनिक स्थलहरूमा आज सेनिटाइज कार्य सम्पन्न गरेको छ। एसोसिएसनका सदस्यहरूले आफ्नो कार्यालय अतिरिक्त बजार परिसर, सोरेङ सामुदायिक स्वास्थ्य केन्द्र, पुलिस बुथ, विभिन्न ब्याङ्कका एटिएम शाखा, एम्बुलेन्स वाहन, सोरेङ थाना, पेट्रोल पम्प, एलपिजी ग्यास सेन्टर र सरकारी कार्यालयहरूमा व्यापक सेनिटाइज गरेका छन्।
एसोसिएसनले सोरेङ स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मी साथै सोरेङ पुलिसलाई ह्यान्ड सेनिटाइजर र मास्क पनि प्रदान गरेको छ। उल्लेखनीय छ, राज्य सरकारले सिक्किममा आउँदो 17 मईदेखि 24 मईसम्म 1 हप्ता व्यापी लकडाउन गर्ने आदेश जारी गरिसकेको छ। पूर्ण लकडाउनको ठिक अघि सोरेङ ट्याक्सी ड्राइभर एसोसिएसनको सक्रियतामा आज एसोसिएसनको कार्यालयमा सेनिटाइज साथै चालकहरूमा जागरूकता फैलाउन उक्त कार्यक्रम सम्पन्न गरिएको जानकारी एसोसिएसनका अध्यक्ष भरत छेत्रीले दिएका छन्। अध्यक्ष छेत्रीले बताए अनुसार एसोसिएसनका समुचित सदस्यहरूलाई 5-5 जनाको टोली बनाएर भिन्न भिन्नै ठाउँमा सेनिटाइजेसन कार्यक्रम गरिएको बताएका छन्। सुकेपोखरी सिमाना रोड प्रगति समाजको तत्त्वावधानमा COVID-19 बढ्दो संक्रमण रोक्न आज सुकेपोखरी बजार तथा संलग्न क्षेत्रमा सेनिटाइज गरिएको छ। स्थानीय कैजले बजार निवासी तथा टेन्डर फुट एकाडेमीका प्राचार्य नवराज प्रधानको आकस्मिक निधनले परिवार पक्षसँगै स्थानीयवासीहरू शोकमा डुबेको बेला उनको निधन कोभिडको कारण भएको भन्ने एकाएक हल्ला चलेपछि परिवारसँगै स्थानीयवासी समस्यामा परेका छन्। यद्यपि उनको निधनको कारण कोभिड नभएर अन्य कारण भएकोले स्थानीयहरू आतंकित नबनिदिने आज गाउँवासीले एउटा भिडियो जारी गर्दै अपिल गरेका छन्। गाउँवासीको सरसल्लाह अनुसार नै उनको अन्तिम संस्कार हिजो अबेर राति गरिएको उनीहरूले बताएका छन्। स्मरण रहोस्, नवराज प्रधानको हिजो अचानक स्वास्थ्यमा गडबड देखिएपछि अस्पताल पुर्याइएको थियो भने उनको हिजो नै निधन भएको थियो तथा अबेर राति उनको अन्तिम संस्कार समेत गरिएको थियो। उक्त राति गरिएको दाह संस्कारले स्थानीयवासीमा भएको लहर सृजना भएको थियो। अर्कोतिर उनको श्रद्धाञ्जली कार्यक्रम भोलि गरिने समेत बताइएको छ। र यहाँ जुन कैजलीमा घटना घट्यो हिजो, यो आकस्मिक घटना घट्यो र घर परिवारबाट पनि बिमार भएको अथवा केही भएको केही चाल पाइएन र एकैएकासी के अरे हस्पिटल लग्यो भन्ने खबर सुन्नमा आयो र हस्पिटल पनि पुर्याउन नपाइकन बाटोमै नै श्री नवराज प्रधान चाहिँ खस्यो भन्ने जब खबर आएपछि हाम्रो समाजदेखिको लिएर गाउँमा सबैमा यति साह्रो ठुलो होला मच्यो, के कारण भयो, के कसरी त्यस्तो भयो भन्ने कुरा भयो र हस्पिटल लगेको छ भन्ने हुँदाखेरि चाहिँ त्यहाँनिर केही टेस्ट हुन्छ भन्ने एउटा हामीले ठुलो एउटा आशा राखेको थियौँ र घर परिवारलाई पनि आएर सोध्ने मौकासम्म पनि मिलेन कि बिमारी थियो कि थिएन भन्ने कुरा, त्यसले गर्दाखेरि बाटोमा खस्यो र फर्काएर ल्याउँदैछ भन्ने जब सुनेपछि गाउँको सम्पूर्ण भाइहरू शाखा सन्तान सबै बोटो लिएर एउटा निर्णय लिनुपर्ने अहिलेको जुन अवस्था है यो कोभिडको सिचुएसनले गर्दाखेरि एउटा निर्णय लियो लिँदै थियो न बडी हस्पिटलमै थिएछ है फर्काएर ल्याउँदैछ भन्ने सुन्यो तर बडी चाहिँ हस्पिटलमै थिएछ र अब त्यो जुन चाहिँ घटना भयो के कारण भयो भयो उसलाई कोभिड पोजिटिभ नै हो भनेर पनि किटान गरेर भन्नु सकिँदैन अनि होइन पनि भनेर भन्नु सकिँदैन, त्यो दुईवटामा हामी दुविधामा पऱ्यौँ र गाउँ समाज र आफन्त सबैको सल्लाह मतअनुसार बेलुका नै बडीलाई दाह संस्कार गर्नुपर्छ भन्ने एउटा निर्णय खडा भयो, सम्पूर्णको एउटा डिसिसन खडा भयो। त्यसले गर्दाखेरि हामीले जबरजस्ती बडी राख्नुपर्छ घरमा लानुपर्छ भन्नु पनि सकिएन किनभने गाउँ समाजदेखिको लिएर प्रत्येक परिवार बाँच्नुपर्ने स्थिति छ। हिजो कैजलीमा भएको घटना श्री नवराज प्रधानज्यूको त्यो डेथ चाहिँ हल्ला फैलिरहेको छ कि कोभिडले गर्दा हो, तर राति हामी पनि गाउँमा एउटा निर्णय लियो है अचानक अब हुनसक्छ कुनै पनि प्रकारको गाउँलाई अब आतंक भएको कारणले गाउँमा कुनै डर हुन्छ कि के हुन्छ भनेर गाउँलाई जोगाउने खण्डमा सबैजना मिलेर यो निर्णय लिएको थियौँ कि हामीले यसलाई आज नै अन्तिम संस्कार गर्नुपर्छ भनेर। तर यसमा हामी तपाईँहरूलाई खुलस्त प्रकारले यो कुरालाई क्लियरली भन्न चाहन्छौँ कि उहाँको डेथ चाहिँ उहाँको मृत्यु चाहिँ कोभिडले गर्दा भएको होइन, नर्मल डेथ थियो उहाँको हार्ट एट्याकले गर्दा भएको। अनि यो कुरालाई पुष्टि गर्नको लागि हामीले बिजनबारी है ग्रामीण अस्पतालसँग कन्सल्ट गर्दाखेरि सम्पर्क राख्दाखेरि त्यहाँबाट हामीलाई भनेको थियो 3 जना नर्सहरूले कन्फर्म गरेका थिए कि यो चाहिँ हार्ट एट्याक हो भनेर, अनि साथै एम्बुलेन्सको ड्राइभरले पनि भनेको थियो।
यसकारण हामी यो भिडियोद्वारा यो जानकारी दिन चाहन्छौँ तपाईँहरूलाई कि कहिलेमा कुनै पनि कोभिड छैन है, कुनै पनि कोभिड केसले गर्दा यो भएको होइन, उहाँको नर्मल डे थियो, तर यहाँ कैजलीलाई सुरक्षा दिउँ है भन्ने प्रकारले हामीले ती कुरालाई अगाडि सार्न हामी बाध्य पऱ्यौँ है। यसको रिपोर्टहरू हामीसँग छ, हामीले तपाईँलाई देखा पनि सकेका छौँ। यसकारण आतङ्कित नहुनुहोस् अनि यो हल्ला पनि नफैलाउनुहोस् कि कैजलीमा चाहिँ कोभिड छ भनेर। र यो बिचेन प्रधान अनि डेजी प्रधानको कुरा, उहाँहरू सिलगढीमा बस्थे, सिलगढीमै उहाँहरूको कोभिड भयो अनि सिलगढीमै ट्रिटमेन्ट चलिरहेको छ। हुन उहाँहरू कैजली निवासी हुनुहुन्छ तर उहाँ कैजलीमा हुनुहुन्न, यसकारण कैजले टोटली कोभिड फ्री जग्गा हो। तपाईँहरूले आफ्नो गाउँघरमा आफ्नो बस्तीमा यो हल्ला फैलाएर आतङ्कित नबनाउनुहोस्। सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत एक अन्तर्गत सेलेम्बुङ फाटकबाट पोख्रेबुङ बस्तीदेखि रियाङ बस्ती हुँदै सुके पोखरी लगायतका विभिन्न स्थानमा जान सकिने वैकल्पिक मार्ग गए रातीको पानीले पहिरो झरेर यातायात बाधित बनेको छ। पोख्रेबुङ बस्ती 2 नम्बर लेप्चा गाउँ र 1 नम्बर माझ पर्ने एउटा खोलाको छेउमा उक्त पहिरो जानुको साथै ढुङ्गा झरेको बताइएको छ। पोख्रेबुङ बस्ती र रियाङ बस्तीको निम्ति यातायातको मुख्य साधन मानिएको यस बाटोमा झरेको पहिरोको कारण कृषकवर्ग साथै सम्पूर्ण मानिसहरू प्रभावित बनेका छन्। उनीहरूले सम्बन्धित निकायले उचित पहल गरिदिनुपर्ने अनुरोध पनि गरेका छन्। कोरोनाको बढ्दो महामारीलाई रोकथाम गर्ने उद्देश्य राख्दै आज शेख नूर आलमको सहयोग तथा रेलिङ ग्राम विकास समिति अनि जनकल्याण समितिको आयोजनामा रेलिङ वरपरका गाउँघर स्कुल लगायत सम्पूर्ण रेलिङ बजारमा सेनिटाइजेसन गरिएको समितिको पक्षबाट डाक्टर कमल पोखरेलले जानकारी गराएका छन्। आज जुन चाहिँ वैश्विक महामारी कोरोना भाइरसले सबैतिर भयावह स्थिति भएकोले गर्दाखेरि आज हामीले रेलिङ ग्राम विकास समिति र जनकल्याण समितिको संयुक्त आयोजनामा सम्पूर्ण गाउँमा सेनिटाइजर गर्ने काम गऱ्यौँ, जसले गर्दाखेरि यो भयावह स्थितिबाट हाम्रो गाउँलाई बचाउन सकियोस् र जसले पनि सुई इन्जेक्सन लगाउनु भएको छैन उहाँले इन्जेक्सन लगाउने, अनि सधैँ यो मास्क लगाएर हिँड्ने, जहाँबाट आए पनि हातमा सेनिटाइजर लगाएर मात्रै भित्र पस्ने, लगाएको लुगाहरू बाहिरै खोलिराख्ने, यो यथावत त गरिरहने र धेर बाहिर जाने काम एकदमै नगर्ने, घरमै बस्ने र घरमा बस्दा पनि हामीले घरेलु रेमेडीहरू प्रयोग गर्दै गर्ने, हाम्रो सरकारी जुन चाहिँ इन्जेक्सन लाउनु सक्नेहरूले लगाइसक्नुभयो, नपाउनेले लाउनु सक्नु भएको छैन, तथापि हामीले गाउँमा के भनेको छौँ भनेदेखि तितेपाती कपुर ल्वाङ र ज्वानो पोको पारेर सबैले दिनमा 3-4 पल्ट सुँग्ने गर्ने र बिहान बेलुका लसुन अदुवा र ज्वानो पकाएर त्यसको सुप घरिघरि खाइरहने, अथवा विभिन्न खालको पातहरू जस्तो आँपको पात छ हाम्रोमा, अम्बकको पात छ हाम्रोमा, निमको पात छ हाम्रोमा, तुलसीको पात छ हाम्रोमा, त्यसमा अदुवा मिलाएर उमालेर चियाको बदली तात तात हामीले त्यो खाने गऱ्यौँ भनेदेखि त्यसले पनि हामीलाई धेरै हदसम्म यो महामारीबाट, यो फ्लूबाट हामी बाँच्न सक्छौँ भनेर हामीले घरेलु रेमेडीहरू हामीले अस्तिदेखि नै हामी भन्दै आएका छौँ र हामी जसरी हुन्छ यो महामारीबाट बचौँ अनि सबैलाई बचाउँ भन्ने उद्देश्यले यो हामीले आज सेनिटाइजर गरेको छौँ र हामी प्रत्येक महिना पालो पालोसँगले हामी समाज मिलेर यो सेनिटाइजर कार्यक्रमलाई गरिरहनेछौँ। विशेष रूपले आज बिहिबारे भिआइपी कान्छा दाजुको घरबाट सुरु गरेर बिहिबारे बजार अनि सेरिकल्चर लाइन, लिटल एन्जल स्कुल, रेलिङ हाई स्कुल, रेलिङ स्कुल लाइन, यहाँ शिवालय टोल अनि यो कन्ट्रोल एरिया र हाई स्कुल एरिया र गुरुङ टोलको केही भाग हामीले आज गर्न सक्यौँ र यो क्रम फेरि हामी यथावत भोलि पनि गर्नेछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।